आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विश्व अर्थतन्त्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विश्व अर्थतन्त्रमा हामी छिमेकी राष्ट्रहरू, दक्षिण एसियाली राष्ट्रहरू र विश्वका ठूला अर्थतन्त्र भएका राष्ट्रहरूमा भएका आर्थिक गतिविधि र तिनले पर्ने प्रभाव लगायत विश्व अर्थतन्त्रका अन्य गतिविधि, कोरोनाको प्रकोपले विश्व अर्थतन्त्रमा पारिरहेको प्रभाव, विश्व बजारको स्थिति लगायतका बारेमा जानकारी र रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम विश्व अर्थतन्त्रको आजको श्रृङ्खलामा हामी विश्व तेल बजारमा भइरहेको उतार चढाव, कोरोनाको बीचमा एसियाली विकास ब्याङ्कले एसियाली राष्ट्रहरूको यो वर्ष र आगामी आर्थिक वर्षका लागि गरेको आर्थिक विकास दरको प्रक्षेपण, अमेरिकी राष्ट्रपति जो बाइडेनले गर्नुभएको जलवायु सम्मेलन र त्यसमा विश्वका नेताहरूले जलवायुको सुधारका लागि व्यक्त गर्नुभएको प्रतिबद्धता, विश्वमा कोरोनाको कारणबाट खास गरी ठूला अर्थतन्त्रमा परेको प्रभाव, कोइलाको प्रयोगबाट विश्वको जलवायुमा परिरहेको प्रभाव र यसलाई घटाउनु पर्ने आवश्यकताका बारेमा जलवायु विज्ञहरूले व्यक्त गरेको धारणा, विश्व बजारमा तेल, सुन चाँदी जस्ता बहुमूल्य धातु र प्रमुख शेयर इन्डेक्सहरूको उतार चढावको गतिको समीक्षा र अन्त्यमा विश्व बजारको ताजा जानकारी प्रस्तुत गर्नेछौँ। दर्शकहरू, अन्तर्राष्ट्रिय वित्तीय संस्था गोल्डम्यान साक्सले आगामी 6 महिनामा तेलको माग र मूल्य दुवै बढ्ने अनुमान गरेको छ। अन्तर्राष्ट्रिय संस्था IHS मार्केटका उपाध्यक्ष डान योर्गिनले पनि तेलको मूल्य बढ्ने तर गोल्डम्यान साक्सले भने जस्तो अत्यधिक वृद्धि नहुने र तेलको मूल्य यो वर्ष $60 देखि $75 प्रति ब्यारेल हुने अनुमान गरिएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। विश्वमा तेलको माग र आपूर्ति बीचको स्थितिलाई मूल्याङ्कन गर्दै तेलको मूल्यको विश्लेषण गर्नेहरूले सन् 2021 को वर्षभरि नै तेलको अहिलेकै मूल्य कायम हुने विश्लेषण गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य अहिले ब्रेन्ट प्रति ब्यारेल $65-66 र अमेरिकी तेलको मूल्य त्योभन्दा केही कम रहेको छ। अन्तर्राष्ट्रिय संस्था IHS मार्केटका उपाध्यक्ष डान यार्गिनले तेलको मूल्य 2021 मा प्रति ब्यारेल $60 देखि $75 को बीचमा रहने अनुमान गर्नुभएको छ। उहाँले चीनले कोरोनाबाट पार पाएको र अमेरिका पनि पार पाउनेतर्फ उन्मुख भएको उल्लेख गर्दै बजारको अहिलेको गतिले तेलको मूल्य $60 देखि $75 प्रति ब्यारेलको बीचमा रहने थुप्रै आधारहरू रहेको बताउनुभयो। केही विश्लेषकहरूले माग बढ्दै जाने भएकोले तेलको मूल्य प्रति ब्यारेल $100 सम्म पुग्न सक्ने अनुमान गरे तापनि बजार विश्लेषक र बजारको उतार चढावको मूल्याङ्कन गर्ने संस्था IHS का उपाध्यक्ष यर्गिनले भने तेलको माग बढ्ने आधारहरू बलियो भए तापनि आपूर्ति पनि कम नहुने भन्दै माग धेरै उच्च भएर आपूर्ति कम हुँदा तेलको मूल्य $100 सम्म पुग्ने आधारहरू बलियो नभएको धारणा पनि राख्नु भएको छ। उहाँले विश्वमा तेलको भण्डारण प्रशस्तै रहेको र तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र उसका सहयोगी राष्ट्रहरूले तेलको आपूर्ति दैनिक रूपमा 10 लाख ब्यारेलले कटौती गरेका कारण मूल्य बढेको पनि उल्लेख गर्नुभयो। उहाँले अमेरिकाले पनि अब तेलको उत्पादन बढाउने र त्यसले पनि मूल्यलाई स्थिर राख्न मद्दत पुग्ने बताउँदै तेलको मूल्यको यथार्थ रूपमा भविष्यवाणी गर्न कठिन हुने गरेको पनि बताउनुभयो। उहाँले अमेरिकामा आर्थिक गतिविधि व्यापक रूपमा बढ्न थालेको र चीनले पनि कोरोनापछि अर्थतन्त्रलाई व्यापक रूपमा चलायमान बनाएकोले माग बढ्दै जाने उल्लेख गर्दै युरोपको अवस्था भने अनिश्चित रहेको बताउनु भएको छ। युरोप कोरोनाको कहर र लकडाउनको समस्याबाट कहिले बाहिर आउने हो भन्ने विषयले पनि तेलको माग र मूल्य प्रभावित हुने बताउँदै युरोपको अवस्था अहिले अनिश्चित रहेको पनि बताउनुभयो। युरोपमा कोरोना विरुद्धको खोप लगाउने कार्यमा ढिलाइ भइरहेको र धेरै युरोपियन राष्ट्रहरूमा लकडाउन लगायतका अन्य बन्देजहरू कायमै रहेकोले युरोपियन अर्थतन्त्रको गति सन् 2021 मा कस्तो हुने भन्ने कुरा अझै प्रष्ट भएको छैन। युरोपियन अर्थतन्त्रमा सुधार आउन थालेको अवस्थामा तेलको माग पनि बढ्ने र त्यसको प्रभाव मूल्यमा पनि पर्ने विश्लेषण विज्ञहरूको रहेको छ। यसैबीच विश्वमा ऊर्जाको माग सन् 2021 मा 4.6%
5% बढ्ने अन्तर्राष्ट्रिय ऊर्जा आयोगको अनुमान रहेको छ। सन् 2020मा विश्वमा ऊर्जाको माग 4% घटेको थियो। विश्वमा ऊर्जाको माग बढेसँगै ऊर्जासँग सम्बन्धित कार्बन डाइअक्साइडको उत्सर्जन पनि सन् 2021मा 5% वृद्धि हुने अन्तर्राष्ट्रिय ऊर्जा आयोगले जनाएको छ। ऊर्जा केन्द्रहरूमा कोइलाको प्रयोगले कार्बन डाइअक्साइडको उत्सर्जनमा वृद्धि भएर 1 अर्ब 50 करोड टन पुग्ने पनि अन्तर्राष्ट्रिय ऊर्जा आयोगको भनाइरहेको छ। दर्शकहरू, कोरोना जुन रूपमा फैलिएको छ यसले विश्वका 15 करोडभन्दा बढी मानिस संक्रमित भएका छन्, लाखौंको मृत्यु भएको छ र विश्व अर्थतन्त्रमा यसको भारी मात्रामा नकारात्मक प्रभाव परेको छ। यस्तो अवस्थामा केही राष्ट्रहरूको अर्थतन्त्रले गति लिन थालेको छ र चालु वर्ष सन् 2021मा एसियाली राष्ट्रहरूको आर्थिक वृद्धि दर राम्रै रहने एसियाली विकास ब्याङ्कले प्रक्षेपण गरेको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण विश्वमा झण्डै 15 करोड मानिस संक्रमित भएका छन् भने लाखौंको यो रोगबाट मृत्यु भएको छ। कोरोना यो शताब्दीकै सबैभन्दा भयावह महामारीको रूपमा देखा परेको छ। अहिले कोरोनाको खोप सुरु भएको भए तापनि कोरोनाको संक्रमण भयावहकै अवस्थामा रहेको छ। विश्वको 6औं ठूलो अर्थतन्त्र भारतमा कोरोनाको कहर अहिले उच्च बिन्दुमा पुगेको छ। दैनिक रूपमा लगातार 3 लाख भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भएका छन् भने हजारौंले आफ्नो अमूल्य जीवन गुमाउनु परेको छ। कोरोना विरुद्धको लडाईँमा भारतलाई सघाउन अमेरिका, बेलायत, सिंगापुर, जर्मनी जस्ता राष्ट्रहरू अगाडि सरेका छन्। भारतलाई अहिले सबैभन्दा आवश्यक अक्सिजन र कोरोना विरुद्धको औषधि रहेको छ। भारतका कतिपय शहरहरूमा सेनाले अक्सिजनको आपूर्ति र संक्रमितको उपचार सुरु गरेको छ। अमेरिकाले खोपलाई व्यापक रूपमा दिने कार्य जारी राखेकाले उसको अवस्थामा सुधार देखिएको छ। चीनले कोरोनाको व्यवस्थापन कुशलतापूर्वक गरेको छ भने युरोपीय राष्ट्रहरू, ल्याटिन अमेरिका राष्ट्रहरू, अफ्रिकी राष्ट्रहरू र एसियाली राष्ट्रहरू अहिले पनि कोरोना विरुद्ध लडिरहेका छन्। धेरै राष्ट्रहरूमा अनेक प्रकारका बन्देजहरू लगाइएको छ, जनजीवन प्रभावित छ र अर्थतन्त्रमा ठूलो धक्का पुगेको छ। कोरोनाको कहरका बीचमा एसियाली विकास बैंकले चालू वर्ष र आगामी वर्षका लागि एसियाली राष्ट्रहरूको आर्थिक विकासको प्रक्षेपण सार्वजनिक गरेको छ। कोरोनाको कहर जारी रहेको भए तापनि खोप अभियान सुरु भएको भन्दै एसियाली विकास बैंकले चालू आर्थिक वर्ष 2021 का लागि 7.3% को विकास दरको प्रक्षेपण गरेको छ। यसैगरी सन् 2022 का लागि एसियाको आर्थिक वृद्धि दर 5.6% रहने पनि एसियाली विकास बैंकको प्रक्षेपण सार्वजनिक भएको छ। चालू वर्षमा मुद्रास्फीति 2.3% रहने एसियाली विकास बैंकको प्रक्षेपण रहेको छ। गत वर्ष सन् 2020 मा एसियाको मुद्रास्फीति 2.8% रहेको थियो। अर्थतन्त्रका चुनौतीहरू यथावत रहेको उल्लेख गर्दै एसियाली विकास बैंकले कोभिड संक्रमणलाई नियन्त्रण गर्न एसियाली राष्ट्रहरू कतिसम्म सक्षम हुन्छन् त्यसमा पनि विकास दर निर्भर हुने पनि उल्लेख गरेको छ। एसियाली विकास बैंकका प्रमुख अर्थशास्त्री यासुयोकी सावादाले कोरोना विरुद्धको खोप दिने कार्य जारी रहेको र विश्व अर्थतन्त्रमा आउने सुधारको प्रभाव एसियाली अर्थतन्त्रमा पनि पर्ने बताउनु भएको छ। उहाँले चिनिया अर्थतन्त्रमा देखिएको सुधार र मध्य एसिया र दक्षिण एसियामा खाद्यान्नको मूल्य र मुद्राको स्थिरताले मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न सघाउने पनि बताउनु भएको छ। एसिया र प्रशान्त क्षेत्रको समावेशी र दिगो विकास प्रयासले पनि एसियाई अर्थतन्त्रलाई सुदृढ बनाउन बल पुगेको पनि प्रमुख अर्थशास्त्री सावदाको भनाइरहेको छ। नेपालको आर्थिक वृद्धि दर 3.5% रहने पनि एसियाली विकास बैंकको प्रक्षेपण रहेको छ। दर्शकहरू, भारतमा फैलिँदै गएको कोरोनाका कारण भारतीय अर्थतन्त्रमा भारी नकारात्मक प्रभाव पर्ने र त्यसको असर अमेरिकी अर्थतन्त्रमा समेत पर्ने भन्दै अमेरिकी चेम्बरले गहिरो चिन्ता व्यक्त गरेको छ र भारतलाई सघाउन विभिन्न कदमहरू चालेको छ। यस सम्बन्धमा तयार पारिएको यो अर्को रिपोर्ट।
अमेरिकी चेम्बर अफ कमर्सले विश्वको 6औं ठूलो अर्थतन्त्र र अमेरिकाको प्रमुख व्यापारिक साझेदार मध्येको एउटा भारतमा फैलिएको कोरोनाको कारण भारतीय अर्थतन्त्रमा भारी नकारात्मक प्रभाव पर्ने र यसले विश्व अर्थतन्त्रको विकास दरलाई पनि घटाउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। अमेरिकी चेम्बर अफ कमर्सका कार्यकारी उपाध्यक्ष मेरोन ब्रिलियन्टले अमेरिकी कम्पनीहरूमा 10औं लाख भारतीयहरूले काम गरिरहेका र बढ्दो संक्रमणले अमेरिकी कम्पनीहरूको कार्यमा पनि नकारात्मक प्रभाव पर्ने बताउनु भएको छ। उहाँले कोरोना संक्रमणको दरमा भइरहेको वृद्धिले भारतीय अर्थतन्त्रको अवस्था खराब हुने र त्यसको प्रभावबाट बाहिर निस्कन लामो समय लाग्ने उल्लेख गर्दै अमेरिकी अर्थतन्त्र र विश्व अर्थतन्त्रमा पनि त्यसको नकारात्मक प्रभाव पर्ने पनि बताउनु भएको छ। उहाँले अब अहिले भारतीय जनतालाई राहत पुर्याउने कार्य आफूहरूको प्राथमिकतामा रहेको पनि बताउनु भएको छ। अमेरिकी चेम्बर र 40वटा ठूला कम्पनीहरूका प्रमुख कार्यकारी अधिकृतहरूले भारतलाई नितान्त जरूरी स्वास्थ्य सामग्री, अक्सिजन र अरू अत्यावश्यक सामग्रीहरू यथाशक्य चाँडो र धेरै मात्रामा उपलब्ध गराउन सार्वजनिक निजी कार्यदलको गठन पनि गरेका छन्। उनीहरूले भारतलाई परेको विपत्तिमा सहयोग गर्न चाहनेहरूका लागि सहयोग गर्न एउटा छुट्टै पोर्टलको सुरुवात पनि गरेको जनाइएको छ। अमेरिकी चेम्बरले अमेरिका भारत व्यापार परिषद, व्यापारिक राउन्ड टेबल समूह र अमेरिका भारत रणनीतिक मञ्चलाई सहयोगी समूहमा समावेश गरेर सहकार्य गर्ने व्यवस्था पनि गरेको छ। अमेरिकी चेम्बरका पदाधिकारीहरू र प्रमुख कार्यकारी अधिकृतहरूले अमेरिकी विदेश मन्त्री एनोटोनी ब्लिनकिन र व्हाइट हाउसका सल्लाहकार कुर्ट कम्बेलसँग पनि भेटेर भारतले भोगिरहेको मानवीय र आर्थिक संकटका सबै पक्षमा छलफल पनि गरेको छ। भारत अहिले कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु भएको छ र त्यहाँ एकै दिन 3,50,000 मानिसहरू संक्रमण हुन थालेका छन्। भारतीय अस्पतालहरूमा संक्रमितको ठूलो भीड़ देखिएको छ र अक्सिजनको अभावमा उनीहरूले उपचार नपाइरहेको अवस्था समेत रहेको भारतीय र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिइरहेका छन्। अमेरिका लगायत अन्य कतिपय मुलुकहरूले भारतलाई अत्यावश्यक स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने वचनबद्धता व्यक्त गरेका छन्। थुप्रै अमेरिकी कम्पनीहरूले भारतलाई वित्तीय सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने सरसामग्रीहरू र ती सरसामग्रीहरू भारत पुर्याउन लाग्ने यातायात खर्च, अत्यावश्यक औषधि र अन्य स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै पठाउने कार्य सुरु गरेको पनि अमेरिकी चेम्बरले जनाएको छ। अमेरिकाको भारतसँग वस्तु र सेवा गरी $146 अर्ब वार्षिक व्यापार रहेको छ। अमेरिकी व्यापार प्रतिनिधिको कार्यालयले भारत अमेरिकाको 9औं ठूलो व्यापारिक साझेदार भएको र उसको अर्थतन्त्रमा आउने उतार चढाव अमेरिकाको पनि चासोको विषय हुने गरेको पनि जनाएको छ। दर्शकहरू, अमेरिकी राष्ट्रपति जो बाइडनले विश्वमा बिग्रदै गएको जलवायुको स्थितिमा सुधार गर्ने उद्देश्यले विश्व जलवायु बैठकको आयोजना गर्नुभएको थियो। यो बैठकमा विश्वका नेताहरू, खास गरी चीन, रसिया, भारत, ब्राजिल जस्ता देशका नेताहरूले विश्वको जलवायुमा सुधार गर्न विभिन्न सकारात्मक कदमहरू चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अमेरिकाले पनि जलवायुको सुधारका लागि थप कदम चाल्ने अमेरिकी राष्ट्रपति जो बाइडनले बताउनु भएको छ। यस सम्बन्धमा तयार पारिएको यो अर्को रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुभएको विश्व जलवायु शिखर बैठकमा क्यानाडा, जापान र ब्राजिल जस्ता राष्ट्रहरूले घरेलु हरित ग्यासको उत्सर्जन कम गर्न र जलवायु परिवर्तनमा प्रभाव पार्ने गतिविधि रोक्दै जाने प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिकाले सन् 2030 सम्ममा हरित ग्यास उत्सर्जनलाई 50% घटाउने प्रतिबद्धता जनाएसँगै अन्य राष्ट्रहरूले पनि जलवायु परिवर्तनमा प्रभाव पार्ने पक्षहरूको नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। अमेरिकाले व्यक्त गरेको प्रतिबद्धता पेरिस जलवायु सम्मेलनमा उसले जनाएको प्रतिबद्धता भन्दा दोब्बर रहेको छ। जलवायुमा परिवर्तन हुन नदिन विश्वव्यापी संयुक्त अभियानलाई अगाडि बढाउने उद्देश्यले अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्व शिखर सम्मेलनको आयोजना गर्नुभएको थियो।
विश्व जलवायु शिखर बैठकमा बोल्दै राष्ट्रपति बाइडेनले बैठक राम्रो सुरुवात भएको उल्लेख गर्दै अब यो क्षेत्रमा साँच्चै नै केही प्रगति देखिने पनि बताउनुभयो। विगतको भन्दा फरक दृष्टिकोण राख्दै ब्राजिलका राष्ट्रपति जाइर बोल्सोनारोले ब्राजिलमा अवैध रूपमा हुने गरेको वन फडानीलाई रोक्ने प्रतिबद्धता जनाउनुभयो भने जापानका प्रधानमन्त्री योसिहिदा सुगाले सन् 2030 सम्ममा ग्यास उत्सर्जनलाई 46% घटाउन जापान प्रतिबद्ध रहेको बताउनुभयो। यसैगरी क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सन् 2030 सम्ममा क्यानाडाले हरित ग्यास उत्सर्जनलाई 30 देखि 45% सम्मले घटाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले सन् 2050 सम्म उत्सर्जनलाई शून्यमा झार्न क्यानाडाले प्रभावकारी कदमहरू चाल्ने पनि उल्लेख गर्नुभयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कति प्रतिशत हरित ग्यास उत्सर्जन घटाउने भन्ने बारेमा उल्लेख नगरे तापनि सन् 2030 सम्ममा भारतमा 4,50,000 मेगावाट क्षमताका नवकरणीय ऊर्जा उत्पादन केन्द्र स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भारत, चीन र अमेरिका पछि तेस्रो धेरै हरित ग्यास उत्सर्जन गर्ने देश रहेको छ। चीनका राष्ट्रपति सी जिनपिङले पनि कार्बन उत्सर्जन कम गर्दै लगेर 2060 सम्ममा शून्यमा झार्ने अभियानमा चीन लागिरहेको बताउनुभयो। चीन र अमेरिका बीच अन्य क्षेत्रमा मत भिन्नता रहेको भए तापनि जलवायुको क्षेत्रमा मिलेर काम गर्न दुवै पक्ष सहमत भएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रसियाले सन् 1990 को दाँजोमा अहिले नै हरित ग्यासको उत्सर्जनलाई 50%ले घटाइसकेको उल्लेख गर्दै विश्वकै चिन्ताको विषयमा सबै एक भएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। केही देशहरूले पेरिस जलवायु सम्मेलनमा फर्किने अमेरिकाको निर्णयको स्वागत गर्दै शिखर बैठक आयोजना गरेकोमा राष्ट्रपति बाइडेनको प्रशंसा गरेका थिए। अब केही बेर विश्राम, त्यसपछि अरू रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम विश्व अर्थतन्त्रमा। दर्शकहरू, विश्वको जलवायुमा नकारात्मक प्रभाव जुन हरित ग्यासको उत्सर्जनमा वृद्धि हुँदै गइरहेको छ, त्यसको प्रमुख कारण कोइलाको प्रयोग भएको भन्दै यस्तो कार्य बन्द गर्न विश्वका जलवायु विज्ञहरूले आग्रह गर्नुभएको छ। अहिले बढी कोइला प्रयोग गर्ने जापान, चीन जस्ता राष्ट्रहरूलाई अन्य राष्ट्रहरूका कोइला प्रयोग गरेर ऊर्जा उत्पादन गर्ने केन्द्रहरूलाई आर्थिक सहयोग नगर्न पनि विज्ञहरूले आग्रह गर्नुभएको छ। यस सम्बन्धमा तयार पारिएको यो एउटा रिपोर्ट। जापान, चीन जस्ता सम्पन्न अर्थतन्त्र भएका देशहरूलाई विश्वको मौसममा आएको परिवर्तन कम गर्नका लागि गरिब देशहरूले सञ्चालन गरिरहेका कोइलाको प्रयोग गर्ने ऊर्जा केन्द्रलाई उपलब्ध गराउने आर्थिक सहयोग रोक्नका लागि विज्ञ र अन्तर्राष्ट्रिय संस्थाहरूले आग्रह गरेका छन्। सबैका लागि दिगो ऊर्जा विकासका लागि संयुक्त राष्ट्रसङ्घीय महासचिवका पूर्व विशेषदूत रासेल काइटले विश्वलाई सन् 2050 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने अभियानमा कोइलाको प्रयोगलाई बन्दै गर्नुपर्ने पनि बताउनु भएको छ। दक्षिण कोरियाका राष्ट्रपति मून जेले अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुभएको जलवायु सम्मेलनमा दक्षिण कोरियाले अन्य राष्ट्रहरूका कोइला प्रयोग हुने ऊर्जा केन्द्रलाई आर्थिक सहायता अब नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। दक्षिण कोरियाका राष्ट्रपतिले विश्वमा कार्बन उत्सर्जन कम गर्न कोइला प्रयोग गर्ने ऊर्जा केन्द्रहरू बन्द गर्नुपर्ने बताउँदै सो कार्यबाट प्रभावित हुने विपन्न राष्ट्रहरूलाई पनि आर्थिक भार कम गर्ने अन्य उपायहरूको अवलम्बन जरुरी रहेको पनि बताउनु भएको छ। राष्ट्रसङ्घीय पूर्व विशेषदूत काइटले दक्षिण कोरियाको प्रतिबद्धताको प्रशंसा गर्दै चीन र जापानले पनि यस्तै कदम चाल्नुपर्ने बताउनुभयो। जापान र चीनले भने अझै पनि अन्य राष्ट्रका कोइला प्रयोग गर्ने ऊर्जा केन्द्रहरूलाई आर्थिक सहयोग गर्ने कार्य जारी नै राखेकाले उनीहरूले पनि दक्षिण कोरियाको मार्ग अवलम्बन गर्नुपर्ने पनि काइटले उल्लेख गर्नुभएको छ। चीन र जापान कोइला धेरै उपभोग गर्ने राष्ट्रहरू हुन् र ती राष्ट्रहरूले कोइलाको प्रयोग कम गर्न कुनै कदम नचालेको भन्दै आलोचना हुँदै आएको छ। संयुक्त राज्य अमेरिका र युरोपियन राष्ट्रहरूले कार्बन उत्सर्जन कम गर्न अनेक प्रतिबद्धता व्यक्त गरे तापनि विपन्न राष्ट्रहरूलाई कोइलाको प्रयोग बन्द गर्दा पनि आर्थिक भारको विषयमा भने कसैले चासो नदिएको काइटले बताउनुभयो।
कार्बन उत्सर्जन कम गर्न भइरहेको विश्वव्यापी प्रयास यसका लागि नवीकरणीय ऊर्जाको विकास जरुरी देखिएको छ। यही क्रममा भारतले केही वर्ष यतादेखि सौर्य ऊर्जालाई प्राथमिकता दिँदै आएको छ। भारतले सौर्य ऊर्जा केन्द्रहरूको स्थापनालाई अगाडि बढाउँदै लगेको छ। दक्षिण भारतमा सौर्य ऊर्जा विकासको प्रशस्त सम्भावना भएकोले भारतले धेरै सौर्य ऊर्जा केन्द्रहरू दक्षिण भारतमा स्थापना गर्दै गइरहेको छ। सौर्य ऊर्जा प्यानल राख्न जग्गाको समस्या हुने गरेकोमा त्यसको समेत समाधानका लागि भारतले ठूला ठूला बाँधहरू र समुद्री तटहरूमा पानीमाथि सौर्य ऊर्जा प्यानल राखेर ऊर्जा उत्पादन गर्ने कार्यलाई पनि प्राथमिकतामा राखेको छ। नवीकरणीय ऊर्जाको क्षेत्रमा विदेशी लगानी पनि आकर्षित हुन थालेको छ। नवीकरणीय ऊर्जाको विकासको क्रममा पछिल्लो पटक भारतले गुजरातमा 300 मेगावाट क्षमताको सौर्य ऊर्जा उत्पादन केन्द्रको निर्माण गर्ने योजनालाई अगाडि सारेको छ। टोरेन्ट ऊर्जा कम्पनीले 1250 करोड रुपैयाँको लागतमा सौर्य ऊर्जा केन्द्र निर्माण गर्ने भएको छ। पछिल्लो समयमा सौर्य ऊर्जाका उपकरणहरू महँगो भएका कारण उत्पादन हुने ऊर्जाको मूल्य पनि महँगो हुने हो कि भन्ने आशंका गरिएको थियो, तर त्यस्तो देखिएको छैन। सौर्य ऊर्जा उत्पादन गर्ने अन्तर्राष्ट्रिय कम्पनी टोरेन्टले गुजरातमा स्थापना गर्ने सौर्य ऊर्जा केन्द्रले ₹2.22 प्रति युनिटका हिसाबले 25 वर्षसम्म ऊर्जा बिक्री गर्ने सहमति भएको जनाएको छ। गुजरातमा 300 मेगावाट क्षमताको सौर्य ऊर्जा केन्द्र स्थापना गर्न लाइसेन्स आफूले पाएको र त्यसबाट उत्पादन हुने ऊर्जा बिक्री गर्नका लागि पनि लामो समयको सम्झौता सम्पन्न भएको टोरेन्ट कम्पनीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। ऊर्जा बिक्री सम्झौता सम्पन्न भएको मितिले 18 महिनाभित्रमा सो परियोजनाको निर्माण कार्य सम्पन्न गर्ने सहमति भएको पनि टोरेन्टद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। दर्शकहरू, कोरोनाले विश्वको अर्थतन्त्रमा ठूलो प्रभाव पारेको छ र विश्वका ठूला अर्थतन्त्र भएका राष्ट्रहरू पनि यसबाट प्रभावित भएका छन् र विश्वका जुन 10 ठूला अर्थतन्त्र भएका राष्ट्रहरू थिए तिनले पनि केहीले 10औं स्थान गुमाएका छन् भने केही अन्य राष्ट्रहरू 10औं स्थानमा प्रवेश गरेका छन्। अहिले पनि अमेरिका, चीन, जापान र जर्मनी विश्वका 4 प्रमुख ठूला अर्थतन्त्र रहे तापनि अन्य राष्ट्रहरूको अवस्था भने खस्केको स्थिति देखिएको छ। केहीको सुधारको स्थिति पनि देखिएको छ। दक्षिण कोरिया जस्ता राष्ट्रहरूको यस सम्बन्धमा तयार पारिएको यो एउटा रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वका ठूला अर्थतन्त्र भएका राष्ट्रहरूको अर्थतन्त्र समेत भारी मात्रामा प्रभावित हुँदा अग्रणी राष्ट्रहरूको स्थानमा हेरफेर हुन गएको छ। अहिले पनि संयुक्त राज्य अमेरिका, चीन, जापान र जर्मनी विश्वका 4 प्रमुख अर्थतन्त्रका रूपमा रहि नै रहेका छन्। तर केही राष्ट्रहरूको भने विश्व अर्थतन्त्रको विगतको स्थानमा हेरफेर भएको छ र एउटा राष्ट्र भने 10 वटा ठूला अर्थतन्त्र भएका राष्ट्रहरूको सूचीबाट तल झरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको प्रक्षेपण अनुसार सन् 2019मा भारत विश्वको 5औं ठूलो अर्थतन्त्र भएको राष्ट्र रहेकोमा बेलायतभन्दा पछाडि परेर 6औं स्थानमा झरेको छ। भारतमा गरिएको कडा लकडाउन र कोरोनाको कहरका कारण गत मार्च महिनामा समाप्त भएको आर्थिक वर्षमा भारतको अर्थतन्त्र 8% संकुचनमा परेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले चालू आर्थिक वर्षमा भारतीय अर्थतन्त्रको विकास दर 12.5% हुने अनुमान गरेको थियो। तर अहिले भारतमा व्यापक रूपमा फैलिएको कोरोनाका कारण त्यति माथिल्लो दरको विकास दर हासिल गर्न भारतलाई निकै कठिन हुने विश्लेषण गर्न थालिएको छ। उता विश्वका 10 ठूला अर्थतन्त्र भएका राष्ट्रहरूको सूचीमा 9औं स्थानमा रहेको ब्राजिल पनि कोभिडका कारण 12 स्थानमा झरेको छ। ब्राजिललाई अब 10 ठूला अर्थतन्त्र भएका राष्ट्रहरूको समूहमा पुनः उक्लन कम्तीमा पनि सन् 2026 सम्म पर्खनुपर्ने अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषको रहेको छ। ब्राजिलको अर्थतन्त्र सन् 2020 मा 4.1% ले संकुचित भएको थियो र चालू वर्षमा पनि ब्राजिलको अर्थतन्त्र 3.7% ले घट्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। उता दक्षिण कोरिया भने माथि उक्लेर 10 ठूला अर्थतन्त्र भएका राष्ट्रहरूको समूह पुगेको छ। उसले यो स्थान आगामी सन् 2026 सम्म गुमाउने सम्भावना नरहेको अन्तर्राष्ट्रिय मुद्रा कोषले जारी गरेको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमणलाई केही हदसम्म नियन्त्रण गर्न सफल दक्षिण कोरियाले
सेमी कन्डक्टरहरूको निर्यात अत्याधिक रूपमा गर्न सफल हुँदा उसको अर्थतन्त्र सन् 2020मा 1% मात्रै सङ्कुचित हुन पुगेको थियो। अहिले दक्षिण कोरियाको उत्पादन र निर्यातको अवस्था दरिलो रहेकोले चालु वर्षमा दक्षिण कोरियाको आर्थिक वृद्धि दर 3.6% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान रहेको छ। दर्शकहरू, यो हप्ता बहुमूल्य धातु सुनको मूल्य केही घट्यो र तेलको मूल्य केही बढेको छ। अन्य चाँदी तामाको मूल्यमा सामान्य उतार चढाउ आएको छ। यसैगरी विश्वका प्रमुख शेयर इन्डेक्सहरूमा सामान्य उतार चढाउ देखिएको छ। भारतीय शेयर बजार केही बढेको देखिएको छ। यस सम्बन्धमा तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा यो हप्ता तेलको मूल्यमा सामान्य उतार चढाव आएको छ र हप्ताभर नै तेलको मूल्य ब्रेन्ट प्रति ब्यारेल 65 देखि $69 बेसमा नै कारोबार भएको छ। शुक्रबार आएर तेलको मूल्य केही घटेको भए तापनि शुक्रबार पनि ब्रेन्टको मूल्य 68 ब्यारेल माथि नै रहेको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्था गोल्डम्यान शाखाले आगामी 6 महिनामा तेलको माग र मूल्य दुवैमा उल्लेख्य वृद्धि हुने प्रक्षेपण गरेको छ। बहुमूल्य धातु सुनको मूल्य गत हप्ताको अन्त्यमा आइपुग्दा $1,783 प्रति आउन्स पुगेको थियो। यो हप्ता सामान्य उतार चढाव आएको भए तापनि यो हप्ताभर नै सुनको मूल्य प्रति आउन्स $1,770 भन्दा माथि नै रह्यो। शुक्रबार भने यसमा सामान्य गिरावट आएको छ र प्रति आउन्स $1,767 मा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढावको प्रभाव स्वाभाविक रूपमा नेपाली बजारमा पनि परिरहेको छ। नेपालको बजारमा पनि सुनको मूल्य प्रति तुला 91,000 भन्दा माथि पुगेको थियो र अन्तर्राष्ट्रिय बजारमा आउने उतार चढाव अनुसार नै नेपाली बजारमा पनि सुनको मूल्यमा सामान्य हेरफेर हुन गएको छ। यो हप्ताको अन्त्यसम्म आइपुग्दा नेपाली बजारमा सुनको मूल्य 90,000 भन्दा बढी नै रहेको छ। चाँदीको मूल्य पनि यो साता अन्तर्राष्ट्रिय बजारमा बढ्ने क्रममा नै रह्यो। चाँदीको मूल्य यो हप्ता बढेर प्रति आउन्स $26.39 सम्म पुगेकोमा शुक्रबार भने चाँदीको मूल्य पनि केही घटेर $26 भन्दा केही मात्र बढी रहेको छ। सन् 2021 मा मूल्य धेरै बढ्ने अनुमान गरिएको तामाको मूल्य यो हप्ता केही बढेको छ। सप्ताहको अन्त्यमा आइपुग्दा तामा प्रति पाउन्ड $4.48 मा कारोबार भइरहेको छ। शेयर बजारतर्फ भारतमा निरन्तर बढ्दो कोरोनाको प्रभाव सेन्सेक्समा देखिएर 48,000 को अङ्क भन्दा तल झरेको थियो। तर यो हप्ता भने सेन्सेक्समा वृद्धि भएर 49,008 भन्दा माथिको बिन्दुमा पुगेको छ। यसैगरी निफ्टीमा यो हप्ता वृद्धि नै देखिएको छ र निफ्टी पनि गत हप्ता 14,300 अङ्कको हाराहारीमा कारोबार भएकोमा यो हप्ता भने यसमा वृद्धि भएर 14,900 अङ्कको हाराहारीमा पुगेको छ। अन्य एसियाई शेयर बजार पनि यो हप्ताको सुरुमा गरम देखिएको थियो। यो हप्ता केहीलाई छोडेर प्राय सबै इन्डेक्समा वृद्धि नै देखियो। कारोबारको अन्तिम दिन शुक्रबार भने एसियाका प्राय सबै प्रमुख इन्डेक्स घटेका छन्। हप्ताभरको हिसाब गर्दा गत हप्ता जापानी शेयर इन्डेक्स निक्के 29,000 को अङ्कमा रहेकोमा यो हप्ता 28,823 अङ्कमा झरेको छ। यसैगरी चीनको साङ्घाई कम्पोजिटमा पनि गत हप्ताको तुलना सामान्य गिरावट आएको छ। हङकङको हाङसेङमा भने गत हप्ताको तुलनामा केही वृद्धि देखिएको छ। कोरियाको कोस्पीमा पनि सामान्य गिरावट आएको छ। युरोपियन शेयर बजारमा खासै उतार चढावको स्थिति यो हप्ता देखिएन। जर्मनी कामे डाक्स केही अङ्कले घटेको छ भने बेलायतको फिट्सेमा सामान्य वृद्धि भएको छ। फ्रान्सको सीएसीमा पनि 100 अङ्कले बढेको छ। अमेरिकी शेयर इन्डेक्समा यो हप्ता सामान्य वृद्धि देखिएको छ। नास्डाक केही अङ्कले बढेको छ भने यसैगरी डाउ जोन्स गत पनि 34,000 अङ्क भन्दा माथि पुगेको थियो र यो हप्ता पनि 34,000 अङ्क माथि नै रहेको छ। यसगरी S&P पनि गत हप्ता पनि 4200 अङ्क माथि नै रहेको थियो। अहिले पनि 42 अङ्क माथि नै रहेको छ। अब अन्त्यमा बहुमूल्य धातु सुन चाँदी तेलको मूल्य र विश्वका प्रमुख शेयर इन्डेक्सहरूको पछिल्लो मूल्यको स्थिति बारेको यो जानकारी।
अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य शुक्रबार भने केही घटेर $68.34 कारोबार भइरहेको छ। सुनको मूल्य शुक्रबार पनि सामान्य उतार चढाउका बीच प्रति आउन्स $1769 कारोबार भइरहेको छ। चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भइरहेको थियो, तर शुक्रबार भने केही घटेर चाँदी प्रति आउन्स $26 कारोबार भइरहेको छ। यसैगरी सन् 2021 मूल्य निकै बढ्ने अनुमान गरिएको तामाको मूल्य पनि यो हप्ता वृद्धि नै भएको छ र शुक्रबार पनि यसमा वृद्धि भएर प्रति पाउन्ड $4.48 कारोबार भइरहेको छ। विश्व शेयर इन्डेक्सका प्रमुख इन्डेक्सहरूमा यो हप्ता सामान्य उतार चढाउ देखिएको छ। एसियाई शेयर इन्डेक्सहरू केही घटेका छन् भने केहीमा वृद्धि भएको छ। अमेरिकी र युरोपीय शेयर इन्डेक्स भने सामान्य रूपमा केही बढेका छन्। एसियाई बजारमा भारतको सेन्सेक्समा यो हप्ता केही वृद्धि भएको छ, तर शुक्रबार सेन्सेक्समा 386 अङ्कले गिरावट आएर 49,383 अङ्कमा पुगेको छ। यसैगरी निफ्टीमा पनि शुक्रबार केही गिरावट आएको छ र 14,000 अङ्कमा निफ्टी रहेको छ। चीनको साङ्घाई कम्पोजिट शुक्रबार सामान्य घटेर 3446 अङ्कमा बन्द भएको छ। जापानी शेयर इन्डेक्स निकी शुक्रबार 241 अङ्कले घटेर 28,812 अङ्कमा बन्द भएको छ। यसैगरी हङकङको हाङसेङ इन्डेक्समा 500 अङ्कको गिरावट आएको छ र हाङसेङ शुक्रबार 28,795 अङ्कमा बन्द भएको छ। कोरियाको कोस्पी पनि शुक्रबार केही घटेर 3147 अङ्कमा बन्द भएको छ। युरोपीय शेयर इन्डेक्समा जर्मनीको ड्याक्समा यो हप्ता खासै उतार चढाउ नआएर सामान्य गिरावट हुँदा 15,144 अङ्कमा बन्द भएको छ। फ्रान्सको सिएसी केही बढेर 6,313 अङ्कमा पुगेको छ भने बेलायतको फिट्से शुक्रबार केही बढेर 6,970 अङ्कमा पुगेको छ। अमेरिकी शेयर इन्डेक्स नास्डाक बिहिबार केही बढेर 14,082 अङ्कमा पुगेको छ। डाउ जोन्स पनि 239 अङ्कले बढेर 34,060 अङ्कमा पुगेको छ र एसआइपी पनि 28 अङ्कले बढेर 4,211 अङ्कमा पुगेको छ। हस्त आदरणीय दर्शकहरू, कार्यक्रम विश्व अर्थतन्त्र आजलाई यहीँ नै सकियो। अर्को हप्ता छिमेकी राष्ट्रहरू अनि ठुला राष्ट्रहरू र विश्व अर्थतन्त्रमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूको जानकारी, विश्लेषणात्मक रिपोर्टहरू, विश्व अर्थ राजनीतिको स्थिति बारेको रिपोर्ट र बजारको ताजा जानकारी लिएर उपस्थित हुनेछौँ। आजलाई भने हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।